स्वागत कर वंदना रायजी आईपुग्न भाई मुस्कान छेत्री एच डी न्यूज में हार्दिक स्वागत कर चाहिए। आज यहाँ उपस्थित होने सबैजना ठूला बड़ा हमारा बुबूहरू दाजुहरू अनि आज का सभा का अध्यक्ष साथ जति पनि आउनु भएको छ यहाँ हमारा दीदी दीदी भाई बहनी बाजे बोजू जो पनी जे साइनो लगाऊ हाम्रो साइनो एउटा गोर्खा को साइनो हैन नेपाली भाषी एउटै रगत एउटै भाषा बोलने एउटै संस्कार संस्कृति अनि एउटै जगह में हुर्केको हामी र आज हामीलाई साथ दिनु आउने तपाईहरुको हौसला बढाउनु आउने हाम्रा लिङ्गे टी स्टेट बड़ा मुन्ना दीदी अनि उनका साथीहरु साथी हाम्रा दीदी सकिला शंकर हाम्रो न्यायी एनजीओ को एक्टिविस्ट सिद्धू सिद्धार्थ राय हाम्रो भाई तकदाकै हुनुहुन्छ वहाँ बजार में बस्नुहुन्छ र वहाँ पनि न्यायलाई साथ दिने र यता तकदा टिस्टा भ्याली क्षेत्र में यस क्षेत्र में कहीं पनि केही परेर हामीले ग्राउंड में एउटा फील्ड में पठाउनु पर्दा वहाँ भाईलाई नै हामीले आग्रह गर्छु हैन वहाँ भाई पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ धेरै सहयोगी पढालेखाको भाई तर हाम्रो के भन्नुहुन्छ केले भन्नु हाम्रो परिस्थिति भन्नु हाम्रो घरको कन्डिसन भन्नु केसले गर्दाखेरि उनी पनि एउटा अनइम्प्लॉयड युथ तर हामीसँग मिलेर एउटा सामाजिक कार्यहरु गरिरहनु भएको छ साथै आजको हाम्रो पिटिसनर सपना माजी स्वतांगले तपाईहरुको यो आवाजलाई चिया बगानको आवाजलाई सुप्रीम कोर्ट भित्र गुन्जाएको छन् उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो तपाईहरुले उहाँलाई पनि स्वागत गर्नुस् र सपाईहरुको आजका हाम्रो यहाँ आउनु भएको जति पनि साथीहरु प्रेस मिडियाका साथीहरु तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ कि हाम्रो यो चियाको जल्दो बल्दो हामी भन्छौ नि वी वान्ट गोर्खाल्यान्ड गोर्खाल्यान्ड इज फर हुम मेरो प्रश्न छ गोर्खाल्यान्ड कसको लागि अनि गोर्खाल्यान्ड को भूमि कहाँ छ त कुन हो त गोर्खाल्यान्ड को भूमि हामी भन्छौ अघि भाइले भन्नु हुँदै थियो 70% मान्छेहरु हामी कमानबारीमा बस्छन् अनि 30% मान्छेहरु मात्रै बजारहरुमा बस्छन् 70% मान्छेहरु बुझ्नुभयो मेरो कुरा तपाईहरुलाई थाहा पनि थिएन तपाईहरुलाई थाहा थिएन कहिले मुद्दा हाल्यो कसैले हाम्रो लागि मुद्दा पनि हाल्दियो होला थाहा थिएन तपाईहरुलाई अस्ति तल थुप्रै गराउनु हुँदै थियो थाहा पाउनु भएको बात हाम्रो मुद्दा सुप्रिम कोर्टमा छ तलाई छोड्दिन भन्थ्यो होला नि अब थाहा भयो अब भन्नु है त अब भन्छ हैन तलाई छोड्दिन हाम्रो मुद्दा त सुप्रिम कोर्टमा छ म जान्छु सुप्रिम कोर्टमा बसेर जान्छु ट्रेनको थर्ड क्लासको डिब्बामा बसेर भन्नु जान्छु भन्नु तर पर्दैन जानु सुप्रिम कोर्टलाई हामीले सिलिगुडीमै ल्याएको छ कति राम्रो हेर्नुस् त तपाईहरुलाई थाहा पनि छैन काम गर्नेले चाहिँ यसरी काम गर्छ नगर्ने डङ्क पिट्छ लाखौँ 80,000 गाडीले अन्त मात्रै तेरो काम गर्छु भन्छ हो कि हैन भन्नुहोस् है हैन भनेदेखिको होइन म आउँछु यति मान्छे चाहिँ त्यहाँ घुइँचो हुनुपर्छ भन्छ हो कि होइन त्यस्तो नगर्नेले थाहै हुँदैन गर्नेले थाहै हुँदैन कहिले हामीले यति बिन भन्यौँ सुप्रिम कोर्टमा मुद्दा छ फेसबुकमा भन्यौँ पेपरमा निकाल्यौँ हिटै दिएन पत्तै दिएन किन भन्नुहोस् त हामीलाई अगाडि लगाएन त उनीहरू गए खत्तम हो कि होइन तर हामी उनीहरूलाई खत्तम गर्नु आएको होइन उनीहरूले राजनीति गरून् आफ्नो जग्गामा हामीलाई केही फरक पर्दैन तर यसलाई मुद्दालाई अगाडि बढाउने टेवा दिने चाहिँ हामी जनता तपाईँहरूले टेवा दियो भने त भइगयो नि तपाईँहरूले एटेन्सन दियो भने त भइगयो नि हो कि होइन सुप्रिम कोर्टमा मुद्दा छ अब कसको मुद्दा हो यो कसले दिनु पर्यो साथ तपाईँ आफैहरूले दिनु पर्यो र यो मुद्दा लगेर म सुप्रिम कोर्टमा जाँदाखेरि मैले 50% न्याय दिए भने दिलाउन सके भने हाम्रो टिम लगायत दाजुहरू सबै मिलेर तपाईँहरू मिल्यो भने 200% हामीले न्याय पाउँछौँ हो कि होइन भन्नुहोस् त किनभनेदेखिको त हामीलाई त धुम गाली गर्छ नि सुप्रिम कोर्टभित्र त त्यहाँको लेबर पनि होइन किन बाठी होइन तर त त्यो म्यानेजरले 12 चाँगोले पनि सुकुर्छ किन बाठी अब उनीहरू त ठुलो मान्छे यस्तो बिकिहाल्छ टाटा बिरला जसले देशको मान्छेहरूलाई ठुल्ठुलो राजनेताहरूलाई फाइनेन्स गर्छ उसले किन्नु के मेल लाउँछ कसैलाई अनि सुप्रिम कोर्टले पनि भन्छ एक्चुअलीमा जसलाई परेको छ ऊ आयो भने राम्रो हुन्छ
त्यही कारणले आज म तपाईँलाई म भएको बोलाइन, म तपाईँहरू भएको आए, तपाईँहरूको विषय बुझाउनु आएको र तपाईँहरूले एउटा घरबाट तपाईँहरूले हेर्नुहोस् आमाहरूले हाम्रो इन्डियाको भित्र पर्थेनौ, जब ब्रिटिसले इन्डिपेन्डेन्सको बादमा ब्रिटिसले यो देश छोडेर गयो र हामीलाई बङ्गालसँग मिलाइराखेर हामी इन्डियामा पसेका छौँ। तर यो भूमि सिस्नेको हो त, त्यो हुरीका हुरी ट्रकको ट्रक कुनै पनि नेतालाई कुनै पनि भाषणमा कुनै पनि विषयमा सहयोग गर्नु जाने ट्रकको ट्रक को हुन् त भन्नुहोस्? तपाईँहरूले को हुन् त? तपाईँहरू हुनुहुन्छ बजारको मान्छे, त जाँदैन बजारको मान्छे, जाँदैन भाषणमा, सुन्दैन, टिभीमा हेर्नुहुन्छ उहाँहरूले, उहाँहरू सरकारी नोकरीका पेसा हुनुहुन्छ, ज्यादा हुनुहुन्छ उनीहरूकोमा, अरू तरिकाको आफ्नो घरको धन्दा पानी चलाउने व्यवसाय छ, तर कमानको व्यक्तिलाई सानो सानो विषयको लालच दिएर तपाईँहरूलाई कहीँ घरि त सिलगढी बोलाउँछ, हुरीका हुरी घुरी हुरीका हुरी दार्जिलिङ बोलाउँछ, कता कता बोलाउँछ, के लालचमा? 50 रुपियाँको लालचमा। तपाईँको जीवन 50 रुपियाँको हो कि त भन्छ तपाईँहरूको नेताहरूले, तपाईँहरूको यहाँ बिचमा भएको नेताहरूले भन्छ तपाईँको बोनस दिलाइदिन्छु, तपाईँको पिएफ दिलाइदिन्छु, तपाईँलाई मिनिमम वेजेस दिलाइदिन्छु, यस्तै यस्तो प्रकारको तपाईँहरूलाई वचन राखेर तपाईँहरूलाई बाहिर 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 लगेर उनीहरूले नचाउँछ, हो कि होइन? पुगे पुग्छ, नपुगे पुग्दैन, आधा बाटोमै त्यो ट्राफिकमा भुलेर बिर्सिन्छ, आधा सिलगढी जाँदा जाँदै दुधेको भाङ्गे बजारमा पस्छ, आधा दार्जिलिङ जाँदा जाँदै बाटो बाटोमा यो हाम्रो राईहरूमा त भन्छ ह्याङमा तोङ्बाहरू होइन खाँदै बाटोमै भुलेर आउनुहुन्छ। इन्जोय चाहिँ कसले गरेको छ? तपाईँको फुटफल्सलाई, तपाईँहरूको फुटफल्स, तपाईँहरूको एक एकजनाको प्रेजेन्सले उनीहरूलाई सरकारलाई देखाउँछ, नेतालाई देखाउँछ, उनीहरूले राज गरिरहेको छ। आजको दिनमा म यहाँनिर कुनै पनि नेता कुनै पनि पार्टीलाई ड्यामेज गर्न आएको होइन, कसैको पनि अगेन्स्टमा बोल्नु आएको होइन, म हाम्रो अधिकारको लागि। गोर्खा नभएको गोर्खाल्यान्ड कस्तो, गोर्खा नभएको गोर्खाल्यान्ड कस्तो हुन्छ? र तपाईँहरू गोर्खा, हामी गोर्खा, हाम्रो 70% मान्छे यो चिया बगानमा छ, उनीहरूलाई मेची तारेपछि कस्तो गोर्खाल्यान्ड? हिन्दुस्तानको क्यापिटल वेस्ट बेङ्गल हुँदाखेरि उनीहरूको मान्छेलाई रेस्ट गर्नुलाई दार्जिलिङमा टोय ट्रेन ल्याए, यस क्षेत्रमा एसियामा सर्वप्रथम यो बिजुली बत्ती आए, हो कि होइन? भन्नुहोस् त, त्यस्तो प्रकारले डेभलप गरेको जग्गा हो यो? उनीहरू त यो गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लिज दिन्छ 33 सालको, र उनीहरूलाई के भन्नुपर्छ? लिज होल्डर, किराइदार, मालिक हो तपाईँ हो, र हरेक चिज तपाईँहरूको, अघि पनि मैले सुने, बात गर्दै गर्दै गर्दा कहाँ अड्किन्छ? मालिककोमा गएर अड्किन्छ, ऊ त मालिक, म मालिक, मैले जे गरेँ भयो, मैले पैसा दिएँ भयो नदिएँ भयो, खानु दिएँ भयो नदिएँ भयो, तँलाई मन छैन भने मेरो घर छोडेर जा, होइन? त्यो होइन, यो प्लान्टेसन एक्टले यो बगानहरू चल्छ, एउटा कानुन हुन्छ, मैले भनिहालेँ यो देश संविधान, संविधानभित्र कानुन, कानुनले हरेक चिजलाई स्टिमुलाइज गर्छ, सेन्ट्रलाइज गर्छ, र यो कानुनले नै हिसाबले यिनीहरूले कानुनी तौरमा सिग्नेचर गरेको हुनुपर्छ, प्लान्टेसन एक्टभित्र बगान चलाउनु सक्छस् भने चला, लिज पाइस, नत्र तैँले पाइनस्। यिनीहरू टाटा बिर्ला डङ्कन के अरे कमानको नाम के अरे भन्नुहोस् त, बुझ्नु हुँदैछ नि मेरो कुरा होइन? साह्रै वाललै पढ्नु हुँदैन है, हो कि होइन? भन्नुहोस् त, म हामीहरू यहाँनिर तपाईँहरूलाई यो सचेत गराउनु आएको, तपाईँको राइट, तपाईँको यो जग्गाको आजसम्म हामीले बुझेकै छैन, कसैले पनि यस्तो प्रकारले तपाईँहरूलाई बुझाउनु भएको थियो? यो जग्गाको मालिक तपाईँहरू हो, यिनीहरू लिज होल्डर हो, यिनीहरूले कमाएको त्यो लिजमा यो बगान चलाउनु पर्छ, त्यो प्लान्टेसन एक्टभित्र जे जे विषय हुन्छ, जस्तै मिनिमम वेजेस, एउटा मान्छेले घरको 4 जना परिवार पाल्नु सक्ने एक दिनको तपाईँहरूको वेतन हुनुपर्छ, तपाईँहरूको पिएफ 200 रुपियाँ तपाईँको काट्यो भने 200 रुपियाँ यिनीहरूले जम्मा गरेको हुनुपर्छ, ग्रेच्युटिज, पेन्सन कहाँ गयो? अनि उनीहरूलाई मन पऱ्यो भने त 40 सालकोलाई पनि रिटायर गरिदिन्छ, हो? उनीहरूको उनीहरूलाई हजुर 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 गर्नेलाई 60 वर्षकोलाई पनि हालिदिन्छ नयाँ युथमा, त्यो उयो गर्नु हो कि होइन? भन्नुहोस् त, को जान्छ बगानमा पत्ती टिप्नु, फर्स्ट प्लस सेकेन्ड प्लस
देश वर्ल्ड संसार को फाइनेस्ट टिको ले बनाउँछ तपाईहरुले त हाम्रो भाइहरुले के ल सिक्छ हाम्रो दिदीबहिनी आमाहरुले गएर मुनाले त्यो बुट्टालाई टिप्छ हैन बेन बेनै हामीले कसलाई अपशब्द बोल्दैनौ अभद्र शब्द बोल्दैनौ तपाईको अधिकार माग्नुलाई खुदै जानुस म्यानेजर इज नोबडी आउट हियर म्यानेजर कोही पनि होइन ऊ एउटा कर्मी हो तपाई जस्तै चिया बगान भित्रको कर्मी हो तपाईँ जस्तै तपाईँ चाहिँ अलिक ग्रुप डी पर्यो उनीहरू चाहिँ अलिक एक्जिक्युटिभ लेभलको पर्यो तर तिमीहरू पनि यहाँको नोकर हो तपाईँहरू पनि यहाँकै काम गर्ने हो कि होइन भन्नुहोस् त तपाईँहरू मालिक भएपछि त त्यो नोकर भयो नि त मैले कसैलाई ह्युमिलिएसन गर्न कसैलाई अन्याय बोल्न अपशब्द बोल्न आएको होइन तर यस्तै छ प्रथा बुझ्नुभयो म्यानेजर भनेपछि हुरुक्कै डराउँदो रहेछ चिया बगानमा किन किन भन्नुहोस् त बिचराहरूलाई केही केही भोलिदेखिको काम छैन भनिदिन्छ के अरे दिनको वेतन काट्यो भनिदिन्छ अघि भाइले भन्नुभएको जस्तो 2100 रुपियाँ 15 दिनमा लिनु जानुपर्ने अरे कति समय लाग्छ ब्याङ्क छैन किन छैन यहाँ ब्याङ्किङ फेसिलिटी यो पनि हुनुपर्छ र मैले अघि भन्दै थिएँ प्लान्टेसन एक्टभित्र हुनुपर्ने फ्रेन्ज बेनिफिट भन्छ डोको नाङ्लो जुत्ता रेनकोट सबै पाउनुपर्छ डोकोको दाम कति हो तपाईँहरूले कति पाउनुहुन्छ यहाँ त पाउँदैन रहेछ माथि त कति पाउँथ्यो कति 60 रुपियाँ अरे माथि चाहिँ अनि गम्बुटको दाम कति हो तपाईँहरूले कति पाउँछ त्यो तपाईँहरूकोमा स्कुल छ प्राइमेरी स्कुल छ नानीहरूलाई कमानकोबाट नानीहरू आमाहरू हुन्छन् चेलीहरूले त्यो फर्स्ट फ्लस सेकेन्ड फ्लस पत्ती टिप्दाखेरि आमाहरू नानीहरू आमाहरू हुन्छन् जसको जस्ता साना नानीहरू हुन्छन् उनको लागि क्रच हुन्छ छ डिस्पेन्सरी कहाँ छ कस्तो छ हालत एम्बुलेन्स छ एम्बुलेन्स छ यो सबै प्लान्टेसन एक्टभित्र संविधानभित्र भएको कुरा हो जसले यसको पूर्ति गर्दैन त्यसलाई बगान चलाउने अधिकार छैन चाहे तिमी टाटा हो कि तिमी बिरला हो कि तिमी देशको चलाउने राज्य चलाउने हो कि तिमी महाराजै हो किनभने हाम्रो देश चाहिँ कानुनले चल्छ बुझ्नु आज 31/10/2031 दिन यो हाम्रो टिस्टाबेली चिया चियाबारी कमानको जति पनि यहाँ टिस्टाबेलीमा पार्टी युनियनवादी गरेर जति पनि यहाँको हाम्रो मजदुर हाम्रो टिस्टाबेलीको मजदुरलाई जति पनि आश्वासन दिएर अहिलेसम्म केही पनि कुनै पार्टीले गर्न नसकेको कारण तपाईँले जुन चाहिँ रास्ता जुन चाहिँ बाटो अप्नाएर यहाँ चाहिँ आफ्नो तरिकाले सिस्टम त आफ्नो तपाईँको एउटा एडभोकेट भएको नाता र समाजसेवी भएको नाताले गर्दा तपाईँले जसरी तपाईँले आज यो कदम सही कदम उठाएर सही जग्गामा पुऱ्याएर यहाँको अधिकार दिलाउने जो तपाईँले इच्छा र चाहना गर्नुभएको छ र भविष्यमा आएर तपाईँले कति टाइमसम्म यहाँहरूलाई चाहिँ यो एउटा समाधान गर्न सक्नुहुन्छ भनेर धेरै साल भएर आएको त्यो चाहिँ हामीहरूले अहिले सुप्रिम कोर्टमा पुऱ्याएको छौँ सुप्रिम कोर्टमा पुऱ्याउँदाखेरि चाहिँ अहिले इन्भेस्टिगेसनको इनिसियल स्टेजमा छ अहिले है अन्त यो हामीहरूलाई कुनै पनि कमानहरूबाट साथ नहुँदाखेरि होइन कसै ट्रेड युनियनहरूले पनि हामीलाई सपोर्ट नगर्दाखेरि चाहिँ हामी आफैले नै गरेर यहाँ तपाईँहरूको सामुन्ने यति पनि हाम्रो यहाँनिर दस्तावेजहरू छ र यो हामी टाइम फ्रेम लिमिटेसन दिन सक्दैनौँ किनभनेदेखिको यो कोर्टको म्याटर हो सालो साल लाग्नुसक्छ धेरै पनि समय पनि लाग्नुसक्छ सर्ट टाइममा पनि हुनसक्छ तर अब यो यसरी हाम्रो समाजको यसरी कमानको 84 बगानको यहाँनिर इरेगुल्यारिटिज छ फन्डहरूमा इस्युज छ वेजेसहरूमा सबै पनि इकट्ठा भएर एकमुष्ट भएर छिट्टै हुन्छ त्यो भयो भने त उनीहरू आएर आफ्नो हकको लागि काम गरे आज मैले बोल्दाखेरि 50% काम हुन्छ भने उनीहरू पनि साथमा लागेर बोलिदिनु हुँदाखेरि चाहिँ 100% नै हुन्छ अनि छिट्टै हुन्छ धेरै समाधान हुन्छ र कसैले पनि यो मुद्दालाई फते गर्नु सक्दैन खालि कानुनी तौर मात्रै छ कानुनसँग हरेकजना जडाउँछ चाहे त्यो क्यापिटलिस्ट होस् कि चाहे त्यो युनियन लिडर होस् कि जेसुकै होस् थ्याङ्क यू वन्दनाजी तपाईँलाई जति पनि तपाईँले यहाँ आज कमानको विषयमा बताउनु भयो थ्याङ्क यू सो मच हाम्रो एचजी न्युज हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकलाई हार्दिक स्वागत गर्दै म मुस्कान छेत्री आजको सभाको आज यो उद्देश्यहरू लिएर म खडा भइरहेको छु अनि विशेष गर्दै तपाईँहरूलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका
प्रत्येक महानुभावलाई न्यानो अभिवादन टक्राउँदै मेरो यो विचार कुराहरू म राख्न गइरहेको छु है। र यसरी नै हामीले धेरै विषयहरू हामीले नोट गरेको छौँ। हामीसँग समय त धेरै छैन, तरै पनि हामी केही समयमा भए तापनि हामी आफ्नो गुनासोहरू हामी एकजुट भएर हामीले लिएर आएका छौँ। किन भन्दाखेरि आज हामी चियाबारीमा खटिखाने प्रत्येक दिदी बहिनीहरू चाहिँ प्रत्येक दाजुभाइहरू चाहिँ एकजुट हुन चाहिँ एकदमै अनिवार्य रहेछ। आज विगतको दिनहरूमा पनि हामीले कसै मानिसहरूमाथि भरोसा गर्दै थियौँ, कसैले गरिब दिन्छ कि भनेर हामीले सोच्दै थियौँ, अनि हामी अरूमाथि आशा राख्ने भइ पठाएको थियौँ। तर आज हामी सम्पूर्ण चियाबारीमा खटिखाने प्रत्येक जना चाहिँ आज एकजुट हुन एकदमै हामीलाई एकजुट हुन कर लाग्यो। आफ्नो पाइलाहरू चाल्न सुरु गर्न बाध्य बनायो। किन भन्दाखेरि आज यतिको दिनहरूसम्म पनि हामीले पाउनुपर्ने कतिवटा सहुलियतहरू, कतिचोटि हामीले गरेको दुःखहरू, आज त्यो दुःख त्यो दुःखको आज सामनाहरू गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो आदरणीय वन्दना राईज्यू, आज हाम्रो एउटा आमा बनिएर, आज हाम्रो आवाजहरू उठाएर अनि तपाईँहरूले हामीले त्यो मार्गमा पुर्याउनको निम्ति एउटा हक र अधिकारको विचार लिएर उभिनको निम्ति आफै आफै एउटा जिम्मेवारीहरू लिएर उभिन सिकाउनको निम्ति उहाँले आज बहुमूल्य समय लिएर आइदिनु भएको छ। अनि उहाँ हाम्रो उहाँले हामीलाई धेरै सहयोग पुर्याउनको निम्ति आजसम्म यहाँ आइपुग्नु भएको आज तपाईँ हामीले देखिरहेको थियौँ। विगतको दिनमा हामीले फोन मार्फत टिभी मार्फत हामीले हेर्दै थियौँ भने आज हामीले फेस टु फेस पनि उहाँलाई देख्न सकिरहेको छौँ। हामी पहिलोचोटि फेरि पनि हामी उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। आज 2031-10-21 दिन टिस्टा भ्याली टी गार्डन शर्मीको बिचमा म ग्राउन्ड यो हाम्रो टिस्टा भ्याली स्कुलको ग्राउन्डबाट तपाईँलाई म जानकारी गराउँदैछु। म मुस्कान छेत्री एचजी न्युजमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र आज कमनको जति पनि हित र हकको लागि जति पनि पाउने अधिकारहरू उहाँले नपाउँदा आज यो सङ्घर्षमा एउटा एकजुट भएर उठिरहनु भएको छ, एकमुष्ट भएर यहाँ आज कठाउनु भएको छ। र म भन्न चाहन्छु आज रिटायर भएर पनि उहाँहरूले जति पनि अधिकार पाउनुपर्ने आफ्नो रिटायर भएर पनि पाउनुपर्ने 58 वर्षमा पनि रिटायर बस्नुपर्ने बस्नु भएको छैन, उहाँहरूलाई म भेट्दैछु। विशेष उहाँहरूको बेचेर आज 3-4 वर्ष बेसी भएर पनि उहाँहरूलाई सोध्न चाहन्छु, तपाईँको शुभ नाम भन्नुहोस् त जोडले भन्नुहोस्। तपाईँ चाहिँ रिटायर भएको कति वर्ष भइसक्यो? 3 वर्ष भए, ऊ 5 वर्ष भयो। तपाईँ 5 वर्ष भयो हजुर। तपाईँ 3 वर्षसम्म पनि अहिलेसम्म केही पाउने अधिकार पाउनु भएको छैन, तपाईँ कमानमै हिँड्दैछ हजुर? हिँड्दैछु। र सरकारको यसको हाम्रो सरकारको तर्फबाट केन्द्र सरकारलाई पहिला स्टेट गभर्मेन्टलाई र सम्पूर्ण हाम्रो उसलाई के युनियन स्तरलाई के भन्न चाहनुहुन्छ तपाईँले? अब हामीलाई टाढो मेलो लाउँछ, खुट्टाहरू दुख्छ, ओह्रालो उकालो हिँड्नुपर्छ। हामी अब रिटायर भएको हो, हामी त उँधो कलकत्ताबाट, हाम्रो त केही पाउँदैन, लडे पढ्यो भने पनि हामीले केही पाउँदैन। एक हप्ता हस्पिटल राख्छ, हामीलाई खेदिहाल्छ। अब घरमा बस्दा पनि हामीलाई नोटिस आउँछ, अब हामी सक्दैनौँ हिँड्नु। अब तपाईँ रिटायर भएर पनि तपाईँले पाउने अधिकार नदिएर जबरजस्ती तपाईँलाई कमानमा हिँड्नु भन्ने छ अहिले पनि कमानले, र सरकारले यही सुनोस्, स्टेट गभर्मेन्ट होस् चाहे केन्द्र सरकार होस् चाहे जुनै पनि कम्पनीको रुल अनुसार तपाईँले पाउने अधिकार पाउनुपर्छ भन्ने तपाईँको हक रहेछ है। यहाँबाट हामी तपाईँको सुपूर्ण उपस्थितिलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँहरू जहाँ पनि ग्राउन्डदेखि बाहिर परिसरमा बसिराख्नु भएको छ भने किनभने हाम्रो अतिथिहरू आज तपाईँको छिटोभन्दा छिटो यो रिटायर बसेको लागि अधिकार दियोस् भन्ने चाहनुहुन्छ तपाईँले? हजुर। र हाम्रो एचजी न्युज मार्फत तपाईँले माथिसम्म स्टेट गभर्मेन्टबाट र माथि हाम्रो केन्द्र गभर्मेन्टबाट सेन्ट्रल गभर्मेन्ट यो चाहिँ छिटोभन्दा छिटो पाउने अधिकारहरू दियोस् रिटायर। आजको यो कार्यक्रम तपाईँले के भन्नु, लाइभ प्रसारण हुनेछ, यसर्थ सम्पूर्ण उपस्थितिले आजको यस कार्यक्रमलाई पाउने अधिकार मधुरहरूको गुनासो तपाईँले सुनिहाल्नु भयो, जति पनि यहाँ आज 58 स्कुल ग्राउन्डबाट बोलिरहेको छु, मुस्कान छेत्री तपाईँलाई जानकारी गराउँदैछु। मजदुरको जति पनि हक र हितको अधिकारको लागि कुनै पाउने चिजहरू नपाउँदा रिटायर भएर पनि आफ्नो नपाउँदा उहाँले एकजुट भएर आज एउटा आन्दोलन सुरु गर्नुभएको छ। ग्राउन्डबाट तपाईँलाई जानकारी गराउँदैछु, आज यस्तो घाममा पनि हामीले 10 काम छोडेर आज यस ग्राउन्डको अगाडि किन आउनु पर्यो?
यो सबैको मनमा लागेको कुरा हो अनि विशेष गरी यो एउटा महत्त्वपूर्ण ऐतिहासिक सभा पनि हो किनभने आजभन्दा पहिला यस्तो भएको थिएन र सहित हामी श्रमिकको हितमा आज धेरै मानिसहरू धेरै पार्टी पोलिटिकलहरूले समयमा हामीलाई केही पनि गर्न सकेन तर आज आएर यो समयमा हामी माझमा हाम्रा अति नै लोकप्रिय बहिनी वन्दना राईज्यूले आज चियाबारीको निम्ति हामीलाई यसरी एकदमै सहृदय उहाँले सहयोग गरिरहेको छ यसको लागि विशेष गरी उहाँलाई हामी धेरै धेरै हृदयबाट नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ किनभने आज उहाँको उपस्थितिले हामीलाई नयाँ जोस नयाँ उमङ्गले भरेको छ अनि विशेष गरी उहाँकालाई सहयोग गर्दै आउनुभएका हाम्रा प्रताप खातेज्यूलाई पनि हामी वरिपरि धन्यवाद दिन्छौँ किनभने उहाँले पनि हामीलाई आज यो चियाबारीमा खटिखाने पहाडका जति पनि चियाबारीहरू छन् उहाँहरूलाई आज सम्झेर उहाँले जुन पहलहरू गरिरहनु भएको छ यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि उहाँका टिमहरूलाई पनि हामी हाम्रो वेदना हाम्रो दुःख बुझेका र यहाँनिर जति पनि समाजसेवीकाहरू गरिरहेका छन् उनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विशेष गरी हाम्रा भूतपूर्व हाम्रा सर डिबी राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ अनि विशेष गरी हाम्रा स्वागत जनाउँदछौँ अनि विशेष गरी हाम्रा जति पनि यस सभामा जमघट हुनुभएका हाम्रा श्रमिकहरू विशेष गरी अवकाश प्राप्त भएर पनि उनीहरू यसरी खटेर हिँडिरहेको छन् वृद्ध अवस्था भएर पनि उनीहरू खटेर कमानमा लडिरहेको छन् उनीहरूलाई पेन्सन भएर पनि आज मालिकवर्गले शोषण गरेर उनीहरूलाई काममा लगाइ दलाइरहेको छन् तिनीहरू पनि आज हाम्रो रङ्गमञ्चको अगाडि आएको छन् उनीहरूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ अनि विशेष गरी हाम्रा मिडिया कर्मीहरू जसले चाहिँ यस प्रोग्रामलाई यस सभालाई हाइलाइट गराउनु लागि उहाँ सहयोग गरिरहेका छन् उनीहरूलाई पनि हामी न्यानो स्वागत गर्छौँ समाधान गरिदिनुहुन्छ कि भनेर र हामी बगानमा जति पनि खटिखाने अब हामी हाम्रो जुन चाहिँ त्यो बहिनीले भन्दै हुनुहुन्थ्यो त्यो 200 रुपियाँले हामीले साँच्चै नै हाम्रो नाता नातिनी छोराछोरी पढाउनु पुग्दैन र मैले पनि जुन चाहिँ मेरो नातिलाई मैले कलेज जोइन गरेको थिएँ त्यति बेला पैसाले नपुग्दाखेरि मैले पनि पिएफ खोल्नु मलाई पनि बाध्यता भयो र त्यो पिएफ खोल्नुलाई मैले पनि अफिसको स्टाफलाई भने कि उहाँले साँच्ची नै त्यो पिएफको लागि मलाई आफ्नो कागजपत्रहरू मागेर मैले पनि त्यो पिएफको लागि कागजपत्रहरू बुझाएँ उहाँले कलकत्ता पठाउनु भयो त्यति बेला कलकत्ताबाट के जवाब आयो त्यो कागज फर्केर आयो कि रिटायरमेन्टको त्यो हुँदैन अरे पिएफ त्यो काम पाउँदैन अरे भनेर त्यो मलाई के अब त्यसमा के मैले सोचेँ भने हाम्रो चाहिँ कलकत्तामा केही पनि रिटायर भइसकेपछि केही पनि छैन रहेछ अब हाम्रो भनेपछि हामी रिटायर भएर यत्रो 5 वर्ष भइसक्यो हामी बगानमा हिँडेको र हाम्रो त्यो पिएफहरू जति पनि हाम्रो पिएफहरू काट्दैछ त्यो पिएफहरू फेरि हामीले पाउँछु कि पाउँदिन रिटायर भएर त्यसको पनि हामीलाई कुनै जानकारी छैन र हामी अहिले हामी यति उमेर पुगेर पनि काममा हिँडेको छौँ सकेर हिँडेको छौँ कि नसकेर हिँड्छ कतिजना हाम्रो दिदीबहिनी रिटायर भएको दिदीबहिनीहरू छ उहाँहरू कतिजना खुट्टा दुख्ने कति सकेर हिँडिरहेछ कोही नसकेर त त्यही घरमा न पैसा न केही न केही भएर त्यो पेन्सन मात्रै त्यो 1,000-1,200 पेन्सनले कहाँ हुन्छ र त्यसरी घरमा बसिरहेछ बिचराहरू र मलाई पनि अब यही दुःख लागेको छ कि यत्रो उमेर पुगेर पनि अहिलेसम्म हामीलाई घरमा राख्दैन हामीलाई पनि त अलिकति उमेरमै घरमा बसेर त्यो पैसाले कुनै केही काम लाउनु हामीलाई पनि त अब इच्छा हुन्छ मैले यो कुराहरू म्यानेजरलाई राख्दाखेरि म्यानेजरले यो कुराको पनि केही उयो अब उत्तर दिनु सकेन पाउँछ हामी राख्छौँ भन्ने कुरा मात्रै गऱ्यो र त्यही दुखेसोहरू त केही नै छ है अब यति भन्दा मेरो यो दुई शब्द यो दोष उनीहरूले हामी माथि खेलवाड गर्नु उनीहरूले हाम्रो
पसिनाको कमिसन खानु तपाईँ हाम्रो एकता नभएको कारणले गर्दाखेरि त्यो हिम्मत जुटाएको हो। आज तपाईँ हामी जुन यसरी एक भएर अघि आएको छौँ, तपाईँ हामी पनि एउटा परिचय दिनु छ, तपाईँ हामीले सम्पूर्ण पहाडलाई जनाउनु छ। पहाडमा 70% मान्छे चिया श्रमिकहरू हौ र चिया श्रमिक पनि पहाडमा बस्छौँ, हामीलाई पनि मान्छे जस्तो बाँच्ने अधिकार छ भनेर तपाईँ हामीले चिनाउनुको लागि यो पहिलो कदम हो। अब यो कदम कहिले नथाकोस्। तपाईँ मेरो यो समय जुन तपाईँहरूले निकाल्नु भएको छ, यो समय निकालेको हाम्रो आफ्नै निम्ति निकालेको समय हो। यो कुनै पार्टीलाई दिएको समय होइन, यसरी आफूले आफ्नो निम्ति पनि सोच्नु सक्नु नै सबैभन्दा ठुलो कुरो हो। अब कुरा गयो टिस्टाले यो समस्याको कुराहरू, समस्या यति बिग्रो छ साथीले छोटो प्रकारले भनिदिनुहोस् भन्दाखेरि अटाउँदैन होला छोटो समयमा जस्तो लाग्छ। सर्वप्रथम त यति साह्रो हेलचेक्राई भइसक्यो, टिस्टा रेली कमानमा एउटा पद हुन्थ्यो एफएको पद, जो चाहिँ यहाँ जन्मेको यहाँको भूमिपुत्रले लेबर काम गरेकोदेखि अन्तसम्म लास्ट पाउने पोस्ट, ठुलो पोस्ट नै पिएफ एफए पोस्ट हो। त्यो पोस्ट टोटल्ली बन्द गरिदिएको छ, जो चाहिँ हामीले यहाँ पाउँछौँ भने एटेन्डेन्स छैन। यो कुरोहरू हामीले प्रबन्धकसँग पनि राखेको हो, यहाँनिर म्यान्डेट छैन, त्यस कारणले गर्दा यो पोस्टहरू अब घटाउँदै जानु भन्छ, ठिकै छ मान्यौँ, हामीले लात श्रमिक मान्यौँ। उसो हो भने फेरि त्यो कहाँ कहाँबाट मधेसबाट चाहिँ फेरि किन ल्याउँछ एसिस्टेन्ट म्यानेजर, छैन भने त टोटल्ली नल्याउनु पर्ने हो। हाम्रो यहाँकोलाई म त यो कुरामा वञ्चित राखेको छ। यो कुरो हेर्नुहोस्, तपाईँ हामीले पाउँदिनँ भन्ने कुरो होइन, तर तपाईँ हामी यहाँको भूमिपुत्र, यहाँ जन्मेको मस्तिदेखि काम गर्नेले अन्तमा गएर पाउने पोस्ट सबैभन्दा ठुलो पोस्ट नै त्यही हो। त्यही कारणले त्यो पोस्ट हराउनु हुँदैन, दिदीसँग यो बिन्ती छ। यो कुरोहरू पनि तपाईँले जानिदिइराख्नु बुझिदिइराख्नुहोस्, यो पोस्ट हराएर गएको छ। अनि अर्को कुरो मेडिकल डिपार्टमेन्ट हेर्नुहोस्, कोरोनाको समयमा त्यो तपाईँ हामीले बिर्सेर गयौँ। अनि अर्को कुरो अनलाइन भुक्तान, डिजिटल इन्डियाको कुरा गर्छ भन्यो भने हेर्नुहोस् दिदीलाई म यही कुरो भन्न चाहन्छु, हामी बारम्बार जाँदाखेरि चाहिँ आज तपाईँलाई बोलाएर हाम्रो दुःख किन भन्नु पऱ्यो भन्दा चाहिँ हामी प्रबन्धक भएकोमा बारम्बार जाँदा चाहिँ प्रबन्धकले चाहिँ फेरि मालिक देखाउँछ नि त, त्यस कारणले गर्दा चाहिँ कहीँबाट चाहिँ हामीले मालिकसम्म यो कुरा पुर्याउनु पर्ने रहेछ भन्ने चाहिँ हामीलाई लागेर चाहिँ आज यो कुरोहरू हामीले राखेको। अनलाइन भुक्तान, डिजिटल इन्डिया त्यो भारत सरकारबाट नै लागु भएको भन्छ। हामीलाई यति साह्रो समस्या छ यो अनलाइनले, यो टिस्टा भ्यालीमा एउटा ब्याङ्क छैन, टिस्टा भ्यालीमा एउटा एटिएम छैन। आज तपाईँ हामीले 15 दिनमा हाम्रो रोजगार पाउँछौँ 2140 रुपियाँ, 2140 रुपियाँ ल्याउनुको लागि हामी 15 किलोमिटर टाढो जानुपर्छ, टिस्टामा नजिक भनेको हाम्रो त्यही हो, त्यहाँ पुग्नुपर्छ हामीले। अनि त्यो जाँदाखेरि त्यो दिनको हाजिरा गयो, यो सत्य कुरो हो भन्नुपर्छ। हेर्नुहोस् हाम्रो कमानमा काम गर्ने मजदुरको एक दिनको हाजिरा नागा हुनु भनेको बाहिरबाट सोच्यो भने 200 रुपियाँ मात्रै हो, तर हाम्रो लागि सोच्यो भने हाम्रो रुटिन हुन्छ। यो यथार्थ तपाईँहरूलाई म जनाउन चाहन्छु, हाम्रो रुटिन हुन्छ। हामीले 15 दिनमा कति चामल खानुपर्छ, 15 दिनमा हामीले कति तेल चलाउनुपर्छ, 15 दिनमा हामीले कति दाल चलाउनुपर्छ, तर हामी एक दिन नागा भयौँ भने घरमा बुढाबुढी सल्लाह गर्नुपर्छ, योपालि एक दिन नागा भएको छ, सधैँ 1 किलो दाल लाग्थ्यो भने योपालि आधी किलोले चलाउँ ल भन्नुपर्ने हाम्रो मजबुरी छ। त्यस्तो मजबुरीमा पनि हामी पैसा लिनु टिस्टा जानुपर्छ एक दिनको रोजमाया मारेर। अब हेर्नुहोस् हेल चाहिँ कहीँ यति बिग्रो छ, त्यो कुरो तपाईँहरूले पनि सुनेर राम्रोसँगले मनन गर्नुहोस्। हाम्रो रहल 5% बोनस सबैको एकाउन्टमा आयो, अस्तिको दिन आएको, सायद शुक्रबारको राति आएको होला, शनिबार ब्याङ्क हाफ डे, आइतबार छुट्टी, अब भोलि पर्सिदेखि सायद ब्याङ्कहरू बन्द हुन्छ होला। टी गार्डनको वर्कर्सहरू चाहिँ हाम्रो बाजे बराजुदेखि बसेर आएको यो जमिनमा अहिलेसम्म हाम्रो पर्जापट्टा छैन। यो हामी टी गार्डनमा काम गर्नेहरूको लागि मात्रै होइन, यो टी गार्डन एरिया जति पनि छ त्यहाँनिर दोकान थापेर बस्नुहुने, कुनै बिजनेस गरेर बस्नुहुने, टी गार्डनमा काममै नहुनेहरूको निम्ति पनि यो मेजर प्रब्लम हो।
अनि हाम्रो कमानको एक दुईवटा मसिनो कुराहरू पनि भनिराख्छु है। जस्तै पौलाईको विषयमा हाम्रो पहाडको पार्टीहरूले बहुदलीयवाला पार्टीले तलको तौलाई तौलाई माथिको तौलाई माथि नै भन्दै ढाड्दै आयो। पार्टीबाट हामीलाई अब पार्टीसँग कुनै सरोकार छैन हाम्रो टी गार्डन वर्करहरूलाई, पहाडको पार्टी होस् या केन्द्रको पार्टी होस् या राज्यको पार्टी होस्, कुनै पार्टीले पनि हामीलाई हाम्रो निम्ति केही सोचिदिएन। सोचिदिएको भए डुवर्स तराई डुवर्समा 20% पक्का बोनस दिँदाखेरि पहाडको लागि किन 15.5% दिएको, पहाडको लेबरलाई चाहिँ किन 15.5%। यो देखेर पनि हामीले अब कुनै पनि यदि पार्टीका नेताहरू आउँछन् भने हाम्रो टी गार्डन वर्करले चाहिँ पक्का नकारेको हुनुपर्छ तिनीहरूलाई। फेरि एउटा विशेष कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, हामीले यहाँनिर वन्दना दिदीको अगुवाईमा एउटा तिमीहरूले कमिटी गठन गर, त्यो कमिटी फेरि त्यो कमिटीको आधारमा होइन तर हामी सबै लेबरहरूको आधारमा कुनै पनि कदम उठाउनुपर्छ भने त्यो कदम उठाएको हुनुपर्छ। जस्तै कि कमिटीमा हाम्रो राजा भाइहरू छ, हामी जति पनि टिम छौँ, उनीहरूलाई मात्रै नराम्रो भयो भने उनीहरूलाई मात्रै दोष होइन। यो चाहिँ हामी सबै टिस्टाइली टी गार्डनको प्रत्येक लेबरको सोच हुनुपर्छ। यो सोच हामीले राखेर अगाडि बढेको हुनुपर्छ कि उनीहरू मात्रै होइन, उनीहरूलाई केही गर्दैछ भने हामीलाई पनि गरेको मलाई गरेको भनेर सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी हुन त अब सानो मुख ठुलो कुरा है, समयको पनि अलिक पाबन्दी भएको कारणले गर्दामा म मेरो दुई शब्द हेरिराख्न चाहन्छु। धन्यवाद, जय।